I'm going to go to the house.
गाडीको बाइकको जस्तो ठाउँ चाहिँ एकचोटि भिजिट गर्नु होला। नाउ स्विमको दर्शन बिहान बिहानै नपुगे पनि धेरै भयो गर्न आउनु पर्ने छ। रमाइलो छ ठाउँ त, बाजारहरू देखेरै डर लाग्छ। हातमा केही सामान त बोकेर हिँड्नै नहुने कि, बाजारहरू लुटमा आइहाल्छ। हातमा एउटा प्लास्टिक एउटा केही बोकेर हिँड्छ, बाजारहरूले नदुखाइ दिनै हुँदैन। आफै कन्फ्युज भएर आयो क्या, यो 22 हो कि 23 भनेर। तर आखि 22 नै हो। अब मेरो साथी 23 परेको छ फेब्रुअरीमा, तर उसको हिजो फर्म बुझाएर आयो। अब मेरो यो 22 नोभेम्बर लेला नलेला न, तिम्रो त पाला आइसक्यो रहेछ भनेर फर्म लिँदै हो नि त। एकदम रह्यो मैले म आफूलाई आफूलाई भाग्यमान खान्छ। आज भिडियो हो नि त, लिएर नलिएर त्यो पनि टेन्सन छ। अब कुनै कुरा छैन यातायात। यातायात त, तर आई डोन्ट नो खोलेको छैन लेला कि नलेला। यही हो, मान्छे त लाइनमा छ नि, के हुन्छ। फाइनली भित्र छिर्यो गाई, दोकान पनि लियो। अब लाग्ला एक डेढ घन्टा अझै। अब यसो खाजा साजा खानको लागि ढिलो बसेर झ्याउला, खाजा साजा खानको लागि बाहिर निस्केको। अब एकछिन टाइम त लाग्छ एक डेढ घन्टा। फाइनल्ली खाजा पनि खाइयो। अघिसम्म अब 32 थियो, अब 32 कति पुग्यो टोकन नम्बर। मान्छे त टन छिरेर छिर्नै नसक्ने। हिजो धेरै मान्छे आएको छ, हेरौँ कति टाइम लाग्छ। मान्छे चाहिँ तन्नै छ अहिले। 43 टोकन नम्बर पुगेको रहेछ। 43 बढ्दै जान्छ। पालो कहिले आउने हो, पालो कुर्दैछु अहिलेसम्म। हाल फाइनली गाइस सकियो, काम सबै पुरा भयो। न फर्म चाहिँ दियो मेरो, अब सबै सकियो। अब 15 ट्रायल फेरि, आज सब बुझाइयो। 15 ट्रायल परेको छ। अब 15 गुलधारामा जानुपर्ने हो फेरि। जोस् तपाईँहरूलाई पनि एउटा कुरा सम्झाउन चाहेँ, तपाईँहरूको पनि भन्नु भएको छ, तपाईँहरू आफ्नो डेट कुरिराख्नु भएको छ भने चाहिँ एकचोटि आफ्नो ठाउँ, जुन ठाउँ भन्नु भएको छ त्यो ठाउँ चाहिँ एकचोटि भिजिट गर्नु नै होला है गाइस। फेरि तपाईँहरूको पालो जाला। मेरो पनि 2022 लेला नलेला कम्प्लिट भइरहेको थिएँ, नदियो। अहिले सब काम सक्यो, अब घर चाहिँ जाने। यो 7 पौडी 7 पुगे मान्छे आज। ए हतिया यतै टाइम बित्यो। गर्न आउनेछु स्विमको।
अब ट्रायलको लागि चाहिँ हल्का नर्भस छु म, ट्रायलमा पास पनि हो कि होइन, प्र्याक्टिस त छैन, प्रायः बाइकहरू चलाइरहेको हो, तर प्र्याक्टिस गएर क्रास नपऱ्यो भने त नर्भस भइहाल्छ अफकोर्स। यहाँबाट डाइरेक्ट गफतिर यो एक मनले चाहिँ आज खुसी पनि लगाइरहेको छ होइन, तर भित्रभित्र नर्भस पनि छु। खुसी किनभने मेरो फर्म अप्रुभ भयो होइन, अब त्यो फर्म त भरियो, सबै काम सकियो, तर अब ट्रायलको चाहिँ के हुन्छ, एटमा चाहिँ हल्का नर्भस छु, डेटले गर्दा न ट्रायल फेल भयो हिँड्ने हो कि त्यो एउटा मनमा डर पनि छ। यहाँबाट चाहिँ डाइरेक्ट जब जब चाहिँ मेरो यहाँ कुपन डोलमा कुपन डोल ठ्याक्कै यो हुन्छ सोरुम, त्यही सोरुममा हो जब चाहिँ यहाँ गाडीहरू गाडी अब के छ भने कमेन्ट आएको नयाँ इलेक्ट्रिक कारहरूदेखि लिएर हाम्रो यो I20 टक्सन, अहिले नयाँ नयाँ टक्सन अब आएको छ इलेक्ट्रिक कार, हाम्रो नयाँ कोना आएको छ नयाँ भर्जनमा। यही बारे अब तपाईँ हाललाई जान्नु छ भने कमेन्ट गर्नुहोला, म यो गाडीको बारेहरू पनि मजाले भिडियो बनाउने छु, सकेसम्म म आफ्नो बेस्ट दिन खोज्दैछु। कतिले त अब गाडी किन्ने सोच्नु भयो होला कुन गाडी किन्ने, अब त्यसैको लागि म यहाँ चाहिँ हुँदै सोरुमबाट अब हाम्रो गाडीको डिटेलबारे पुरा डिटेल निकालेर भिडियो राख्नु खोज्दैछु होइन, हस्पतालहरूलाई मन परेमा अब कोही गाडीबारे बुझ्नु छ भने कमेन्ट गर्नु। फाइनली गाइस अफिस पनि पुग्यो, अब अफिस आज टाइमभन्दा हल्का ढिला भयो, आधी घन्टा 7:00 बजेको टाइम हो, आज चाहिँ म 10 बजे छिर्दैछु। यो हाम्रो अनलाइन सोरुम एडभान्स टाइममै पुगेको छ, हाम्रो अनलाइन सोरुम अनलाइन परिवार
ओके गाइस आजको लागि यति नै मन परेमा भिडियो लाइक गर्नु होला सब्स्क्राइब गर्न नछोड्नुस् सब्स्क्राइब माई च्यानल.